न्याय माग्न जाँदाखेरि न्याय यातना दिने राज्यले हामी गएको त न्याय माग्न गएको नि त एउटा अन्याय हामी माथि भएको थिएँ त्यो अन्यायको विरुद्ध हामी न्याय माग्न गएको थियौँ तर दियो के यातना दियो भगवती पाण्डे आफ्ना मानेको हुनाले उसलाई एकछिन ल्याएर राज्यलाई जहिले पनि आफ्नो मान्ने भएको हुनाले एकछिन ल्याएर उसलाई अरेस्ट गरेको जस्तो गरेर मिठो जुस सुस खुवायो सोफामा राखेर सबै ठिक छ नि म्याम भनेर एकछिन है हजुर भनेर सबै कुरो मिलाएर उसलाई रिहा गरेर पठाए भगवती पाण्डेभन्दा यो देशलाई बढी ट्याक्स तिर्ने तिर्ने त्यो कृति गोले हाम्रो चाहिँ के अरे निरुता मोक्तान तर त्यो निरुता मोक्तान चाहिँ राज्यले अन्य मान्छे मान्ने हुनाले उनलाई चाहिँ भित्र बोलाएर भित्र पक्रेर यातना दिए भगवती पाण्डे चाहिँ आफ्नो मान्छे आफ्ना र पराए भन्ने शब्द छ अस एन्ड देम भन्ने एउटा अङ्ग्रेजीमा छ कस एन्ड देमभित्रमा हामी चाहिँ देमभित्र पर्ने भएको हुनाले पराय पर्ने भएको हुनाले हामीलाई चाहिँ मान्छे बराबरको ट्रिट पनि गरेन त्यहाँ गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भन्नुभयो संसदमा उभिएर चाहिँ हामी दोषीलाई चाहिँ कारवाही गर्छौँ भनेर अनि उन्तिसौँ विश्व आदिवासी दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्ड जिउले पनि मजाले त्यहाँनिर अगाडि उभिएर चाहिँ भाषण गर्नुभयो कि हामीले छलफल गरिसक्यौँ र दोषीहरू पनि हामीले दोषी पनि ठहर गरिसक्यौँ र उहाँहरू कारबाही सुरु पनि भइसक्यो भन्नुभयो आज धेरै दिन भइसक्यो आजसम्म आउँदाखेरि होइन त्यो त जम्मा त्यो जम्मा जम्मै गृहमन्त्री र प्रधानमन्त्रीको सम्बोधन भनेको त्यो जनताको विरोध आक्रोशलाई मत्थर पार्नको लागि भनेको त्यो समाधान गर्नलाई भनेको होइन <सवस्तिति> त्यसलाई त्यो उनीहरूको आक्रोशलाई भेन्टिलेट गर्नको लागि पुष्पकमल दालले त्योभन्दा अगाडि एउटा अभिव्यक्ति पनि गरेका थिए विप्लवहरूले मलाई आलोचना गरेको चाहिँ मैले जङ्गलबाट काठमाडौँमा सा ल्याउ ल्यायो शान्ति प्रक्रियामा ल्यायो त्यो कुरामा विप्लवहरूको भनाइ चाहिँ के छ भने नुवाकोटका तामाङ महिलालाई तामाङनीलाई बम्बईमा बेच्न लगाए जस्तो भयो भनेर त्यो उहाँको दिमागमा नुवाकोटको तामाङ केटी चाहिँ बम्बईमा बेचिने वस्तु हो भन्ने कुरो उहाँले सत्यको कुर रूपमा स्वीकार गरेको छु उहाँको मस्तिष्कमा त्यो चाहिँ एज जा, अ फ्याक्ट ट्रुथको रूपमा बसेको छ म बुद्ध छिरिङ मोक्तान तामाङ अङ्ग्रेजी राम्रो बोल्छु विश्वभरि घुमेको छु संसारका सबै थ्योरी पढाएको छु संसारका सबै इकोनोमिक सिस्टम पढाएको छु हिन्दू धर्मको प्राय मुख्य मुख्य धर्मशास्त्रहरू मैले अध्ययन गरेर छु दर्शकशास्त्रहरू अध्ययन गरिरहेको छु बौद्ध दर्शन पनि हेरिरहेको छु मार्क्सवाद उदारवाद सबै हेरेको छु तै पनि यो राज्यको एउटा टेकुको प्रहरीको लागि म मासिने मतवालिने हो मासेर मत जा, जानु मासेर जानुपर्ने जाँदैन जा। पृथ्वीनारायण शाहको मूर्ति ढालेर बद्लेर उसको लखन थापाको मूर्ति बनाउनु मूर्ति स्थापित हुनु भनेको नेपालको राजनीतिमा ठुलो सिम्बोलिक हो त्यो अब शक्ति चाहिँ प्याराडाइम सिफ्ट भयो है भन्ने कुरोको ठुलो सिम्बलिक हो नमस्कार रिदम अनलाइन टिभीमा सम्पदा लिम्बुको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषक बुद्ध सिरिङ मोक्तानज्यू उहाँसँग हामीसम्म सामूहिक विषयमा कुराकानी गर्नेछौँ म स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई थ्याङ्क यू थ्याङ्क यू सर अब विशेष गरिकन चाहिँ होइन आदिवासी भने पनि अब अहिले त आदिवासी भन्नु हुँदैन मूलवासी हौँ भूमिपुत्र हौँ भन्ने खालको त्यो विचारहरू पनि आइरहेको छ तर पनि अब आदिवासी जनजातिमा महासङ्घ आदिवासीका आयोगहरू टन्ने नै छन् होइन अब यो समुदायमा यो समुदायबाट चाहिँ लामो समयदेखि चाहिँ अधिकार पहिचानको लागि चाहिँ आन्दोलन गरेको देखिन्छ सङ्घर्ष गरेको देखिन्छ होइन के साँच्चै उहाँहरूलाई चाहिँ यो पहिचान ए यो आन्दोलन यो आन्दोलनबाट जुन उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूको पहिचान अधिकार चाहिँ उहाँहरूबाट गुमेको हो कि के कसरी विश्लेषण गर्नुहुन्छ hmm. अब यो यसको एउटा यसको यसलाई तपाईँले जुन आन्दोलनको ला आन्दोलनलाई रिफर गर्नुभयो जसको रेफरेन्सको आधारमा हामी अहिले यहाँ छलफल गर्दैछौँ त्यो आन्दोलनको त्यो आन्दोलनको तिन किसिमको त्यसको चाहिँ एउटा तिन तहमा त्यसको विभाजन गरेर हेर्नुपर्ने हुन्छ अथवा तिनवटा मोडहरू भन्नसक्छ एउटा चाहिँ समाजको तहमा हजारौँ वर्षदेखि कायम रहेको र निरन्तर रहेको रेसिस्टेन्स जहाँनिर एकदम ले म्यानहरू साधारण जनताहरू आफै सहभागी हुन्छ र <laughs> त्यो कुनै आर्टिकुलेटेड विचार वा कसैको कोही अन्य पार्टनर्सहरूसँग एसोसिएट भएर गरिरहेको बा, हुँदैन गाउँ गाउँमा त्यो आफै एउटा एउटा त्यो हिस्टोरिकली त्यहाँ बसिरह बनिरहेको एउटा रेसिस्टेन्स मुभमेन्ट छ त्यो एउटा एउटा लेभल त्यो छ अर्को लेभल चाहिँ यो Uh, जब डेमोक्रेसी भन्ने कुरासँग जोडियो लोकतन्त्र भन्ने uh, हाम्रा एसियाका देशहरूका एसियाका समाजहरू जुन समाजहरू हजारौँ वर्षसम्म आइसोलेटेड थिए uh -huh. ती सोसाइटीहरूको जब युरोपियन सोसाइटिजहरूसँग युरोपियन प्लानर्सहरू यो जन युरोपियन थिङ्क ट्याङ्क्सहरूसँग जब उनीहरूको इन्टरेक्सन uh -huh. हुन थाले त्यसपछि युरोपले निर्माण गरेको यो एनजिओजहरू एनजिओ कन्सेप्टबाट नन गभर्मेन्टल अर्गनाइजेसन्स वा सिभिल सोसाइटी भन्ने कन्सेप्टबाट यो मुभमेन्टलाई नयाँ फ्रेमवर्क बनाएर मुभमेन्ट अगाडि बढाउने एउटा मुभमेन्ट त्यो छ त्यो चाहिँ आदिवासी जनजाति महासङ्घ लगायतका मुभमेन्ट चाहिँ त्यो हो अर्को मुभमेन्ट चाहिँ फेरि स्ट्याब्लिस पोलिटिकल फोर्सेसहरूले दलहरूले सङ्गठनहरूले लेफ्ट सेन्टर लेफ्ट पार्टिजहरू सेन्टर लाइफ लाइट राइट पार्टिजहरू वामपन्थी पार्टीहरू दक्षिणपन्थी पार्टीहरू मध्यमार्गी भनेका पार्टिजहरूले आफ्ना राजनीतिक उद्देश्य आफ्ना राजनीतिक शक्ति आर्जनको लागि यो मुद्दाहरूलाई चलायमान गर्ने एउटा तेस्रो तह त्यो तिन किसिमको फ्रेमवर्कमा छ यो आन्दोलन चाहिँ यो तिनटै किसिमको फ्रेमवर्कमा चाहिँ यो आन्दोलन एकदम कमजोर छ तिनटै लेभलमा फेरि त्यो चाहिँ अब अहिलेको यथार्थ हो कमजोर छ भनेर भनिदिनु एकदम कमजोर छ त्यो अब यसलाई बलियो चाहिँ कसरी बनाउने त सङ्घर्ष गरेको त हो अब यसमा जनस्तरको रेसिस्टेन्स चाहिँ अर्गनाइज हुँदैन सङ्गठित हुँदैन त्यहाँ कुनै नेता पनि हुँदैन त्यो एकदम नेचुरल टाइपको रेसिस्टेन्स हुन्छ तर त्यो लामो समयदेखि सस्टेन भएर आएको रेसिस्टेन्स हो त्यो प्रतिरोध हो त्यो उदाहरणको लागि जस्तै दूर दराजमा कुनै तामाङ गाउँमा त्यो धेरै वर्षसम्म आइसोलेटेड भएर बसेको एउटा तामाङ गाउँमा कोही बाहिरका एउटा चलाख मान्छे गएर जसलाई लेख्न आउँछ पढ्न आउँछ जिल्लाको सदरमुकाममा भएका अफिसर्सहरू पोलिटिकल अफिसर्सहरू ब्युरोक्रेसीसँग उसको पहुँच हुन्छ तिनीहरू त्यहाँ कहीँ एउटा बाहिरको मान्छे गएर केही समय नाता नाता घाँसेर के के गरेर बसेर मित लगाएर बस्छ के के नाता घाँसेर बस्छ अनि बिस्तार बिस्तार उनीहरूको सम्पत्तिलाई लिगल ट्रान्सफर गराउँछ कन्सपिरेसी गरेर त्यस्तो भयो भने त्यहाँनिर फेरि गाउँले आफ्नो तर, आफ्नो तरिकाले रेसिस्ट गर्छ अनि यो हाम्रो टेरिटोरी हाम्रो ल्यान्ड हाम्रो टेरिटोरीमाथि यस्तो किसिमको इन्क्रोजमेन्ट राज्यद्वारा सङ्गठित रूपमा हस्तक्षेप गर्ने त धेरै पछि भएको हो पहिला यस्तो किसिमको इन्क्रोचमेन्ट विभिन्न विभिन्न पाटोबाट भइराखेको हस्तक्षेप वा अतिक्रमण त हजारौँ वर्षदेखि भइराखेको हो त्यस्तो अतिक्रमणको विरुद्धमा चाहिँ गाउँलेहरूले समाजहरूले आफ्नो किसिमको एउटा रेसिस्टेन्स गर्ने मोडलहरू विकास गरे हुन्छ जस्तै आफ्नै लिम्बूहरू पनि भयो आफ्नै चुम्लुङ बनाउँछ हाम्रो पनि भयो आफ्नै घेन्दुन बनाउँछ अनि त्यहाँ सभा गर्छ त्यहाँ छलफल गर्छ यसलाई के गर्ने जस्तै उदाहरणको लागि हाम्रो धेरै पहिला पहिला यहीँ यहाँ लप्सी फेदीमा अस्ति मैले त्यहाँ चोहोहरूको एउटा सम्मेलन गरेको थिएँ तामाङको आफ्नो गाउँठाउँलाई व्यवस्थापन गर्ने हेडलाई चाहिँ चोहो भन्छ नि हाम्रो चुम्लुङ भने जस्तो चुम्लुङ चाहिँ संस्था भयो तपाईँहरूको सब हाम्रो चाहिँ चोहो भने चाहिँ नेता त्यहाँको के अरे के छ नि यो चुम्लुङमा एउटा बसाउने तुतुत्ुम्याङ भन्छ नि हो तुतुत्ु म्याङ भने जस्तो हाम्रो चोहो हुन्छ कि त्यो चोहोहरूको अस्ति यहाँ मैले लप्सी फेदीमा जब त्यो आन्दोलन सुरु भयो हाम्रो त्यहाँ जमिनको सवाललाई लिएर त्यो अपरतामा कोसीको केसलाई लिएर त्यो आन्दोलन हामीले गराएको आन्दोलन भएको हुनाले अनि त्यहाँ चाहिँ त्यो आन्दोलनमा चाहिँ त्यो चोहोहरूको त्यहाँ भेला गरेको थियो दस गाउँको चोहोहरूको अनि उनीहरूले के भनेको थियो भने पहिला हामीसँग यतिसम्म अधिकार थियो कि कुनै बाहिरबाट बाहुनहरू वा क्षेत्रीहरू वा दलितहरू त्यो गाउँमा आयो भने उनीहरूको गाउँको चोहोहरू मिलेर ल यसलाई यो ठाउँमा जमिन दिने mm -hmm. यसलाई यहाँ बस यस यो ठाउँमा यिनीहरूलाई बसाउने बस्ती यिनीहरूको घर बसाउने भनेर जमिनदेखि उनीहरूलाई चाहिने बाख्रादेखि सबै चिज दिएर बसाउँथ्यो अरे त्यसरी हामीमा त्यति अधिकार थियो अरे तर पछि ती साथीहरू जो गोर्खाली राज्य सत्तासँग सम्बन्ध हुन्छ चाहे त्यो ठकुरीहरू हुन् सेनामा काम गरेका पृथ्वीनारायण शाहको सेनाका अफिसरहरू भएका ठकुरीहरू हुन् वा शाहवंशका यो शाहवंशीय प्रणालीका यो गुरु पुरोहित प्रणालीमा बसेका उपाध्य ब्राह्मणहरू हुन् जसले आ, जसले शिक्षा प्रणाली संस्कृत शिक्षादेखि लिएर शासकहरूलाई विभिन्न किसिमको वैदिक का नियम कानुन पढाउँछ त्यस्ता गुरुहरूको त त्यहाँ आएर तामाङको गाउँमा बसे तापनि तामाङहरूले जिएको दिएको जमिनको एउटा कुनामा बसेर बसे तापनि उनको त राज्य सत्ताको केन्द्रसँग सम्बन्ध हुन्छ mm. अनि पछि उसले त केन्द्रसँग सम्बन्ध हुँदाखेरि कहिलेकाहीँ त्यहाँको तामाङहरूको चाहिँ कानुनी अडचनहरू प्रशासनिक समस्याहरू आयो भने उसले त खुट्टा रह गएर चाहिँ सबै मिलाइदिन्छ mm. मिलाइदिएपछि ऊ त बाहुन बाजी भइहाल्यो अनि बाजेले बिस्तार बिस्तार सबै टेरिटोरी कब्जा गर्छ अनि त्यसरी कब्जा गर्ने बेलामा चाहिँ कसरी रेसिस्ट गर्ने भन त त्यो विरुद्ध त रेसिस्ट गर्नुपऱ्यो त्यो रेसिस्टेन्स गर्ने विधिहरू फेरि त्यहाँ चाहिँ लोकल्ली पनि बनेको हुन्छ कि यस्तो एउटा रेसिस्टेन्ट गर्ने विधिहरू हुन्छ पछि एनजिओजहरूले चाहिँ उन्नाइस सय नब्बेपछि जस्तै अन संयुक्त राष्ट्रसङ्घको विभिन्न किसिमको कन्भेन्सन कोभिनेन्सहरू बडापत्रहरू सन्धि महासन्धि अभिसन्धिहरू यो ग्लोबल जुरिस्टिक्सन जुरिस्प्रुडेन्स न्याय प्रणाली आदिवासीको लागि विश्वव्यापी रूपमा आदिवासीहरूमाथि भएका हत्या हिंसा जातीय नरसंहार हजारौँ वर्षमा यो राज्यहरूले गरेको तपाईँको विस्थापन अमेरिकामा त लाखौँ लाखमा माऱ्यो नि त त्यहाँ त आदिवासी त युरोपियनहरूले त्यो सबै चिजहरू देखेर जब संयुक्त राष्ट्रले चाहिँ यो आदिवासीहरूको संरक्षणको लागि चाहिँ अन्तर्राष्ट्रिय रा, रूपमा र संयुक्त राष्ट्रको सदस्य राज्यहरूलाई म्यान्डेटरी जस्तो अनिवार्य जस्तो लागु हुने जब त्यहाँ न्याय प्रणालीहरू जुरिसप्रुडेन्सहरू बनाए त्यसको जगमा Uh, फेरि नेपालमा एउटा मुभमेन्ट सुरु भयो त्यो आदिवासी जनजाति महासङ्घको <laughs> मुभमेन्ट भयो त्यो मुभमेन्ट चाहिँ एउटा हदसम्म सफलतामा पुग्यो त्यो मुभमेन्टले धेरै एकाडेमिसियनहरू जन्माए किन त्यो मुभमेन्ट त एकदम एकाडेमिकली एक पनि रिच मुभमेन्ट हो नि त त्यो त त्यहाँ त युनिभर्सिटी त्यो मुभमेन्टमा लागेका धेरै साथीहरू पिएचडी गरेका छन् स्कलर्स भएका छन् जस्तै डाक्टर भट्टजनहरू डक्टर मुक्ता तामाङ धेरै साथीहरू इभन त डाक्टर चेमजोङ सरहरू उहाँहरू सबै त्यो मुभमेन्टमा बालकृष्ण महावङ सरहरू उहाँहरू एकाडेमिकली पनि त्यो मुभमेन्टमा उहाँले साउन्ड नलेज प्रडक्सन गर्ने हैसियतमा पुगे तर त्यहाँ पावर चाहिँ छैन त्यो मुभमेन्टमा त्यहाँ चाहिँ एकदम बिग बिकटक ठुला ठुला कुरा चाहिँ छ तर सारमा शक्ति छैन एसेन्समा शक्ति छैन शक्ति चाहिँ कहाँ गयो भने राजनीतिक दलका नेताहरूमा गयो अझ विशेष गरी यो आदिवासी जनजाति मुभमेन्टको शक्तिले आन्दोलनले शक्तिको रूपमा त्यसलाई कसले स सब, कसलाई सबभन्दा बलियो बढ्यो भने बलियो बनायो भने नेपालको कम्युनिस्ट मुभमेन्टलाई त्यसले एकदम ठुलो भर्थेक गरिदियो भने कम्युनिस्ट मुभमेन्टको वर्ग सङ्घर्षको सैद्धान्तिक क्लासिकल सिद्धान्तको आधारमा न नेपालमा कुनै एउटा सानो आन्दोलन पनि भएको छ न कुनै सानो एउटा रेसिस्टेन्स मुभमेन्ट पनि भएको छ टोटल्ली नेपालको कम्युनिस्ट पार्टीजहरूले चलाएको विभिन्न ठुला ठुला आन्दोलनमा यो आदिवासी जनजातिको दलितको महिलाको पछाडा वर्गको मधेसीको मुद्दाहरूलाई प्रयोग गरेर रेसिस्टेन्समा मान्छेलाई जनसहभागितालाई ठुलो मात्रामा ल्याउन सफल भएको छ तर जब त्यहाँबाट शक्ति आर्जन हुन्छ फेरि त्यो सीमित कम्युनिस्ट पार्टीको बसहरू होइन त्यो सुप्रिम कमान्डमा बसेको साथीहरूले त्यो पावरलाई चाहिँ फेरि आफ्नो लागि उपयोग गर्छ यो चक्कर चाहिँ नेपालमा चाहिँ अहिले कन्टिन्यू छ हजुर अब जस्तै जस्तै यो यही समुदायबाट पनि आदिवासी समुदायबाट पनि राज्यको तहमा पुग्नेहरू छन् नेताहरू हुनुहुन्छ उहाँले एक किसिमको कुरा गर्नुहुन्छ चुनाव अगाडि फेरि त्यहाँ गए पछाडि त्यो कुरा बिर्सनुहुन्छ भन्ने कुरा त उहाँ उहाँहरूकै समुदायले बोलिरहनुहुन्छ होइन त्यो त्यो स्थानमा पुगेका लिडरहरूलाई चाहिँ नि आफ्नो पहिचानको लागि आन्दोलनको लागि अथवा आफ्नो अधिकारको लागि गर्नुपर्ने कामहरू कर्तव्यहरू चाहिँ किन गर्न सक्नुहुन्न त्यो उहाँहरूमा केले उहाँहरूलाई अडचन व्यवधान ल्याइदिन्छ जुन कुरा गरेर उहाँहरू त्यहाँ त्यो ठाउँमा पुग्नुहुन्छ तर पछाडि बिर्सनुहुन्छ त्यो चाहिँ के कारण हुनसक्छ जस्तै हाम्रो सुभाषचन्द्र नेम्बाङजीले सधैँ गाली खाइरहनुहुन्छ होइन धेरै हुनुहुन्छ नि त त्यस्तो व्यक्तिहरू mm. जस्तै पूर्व सभामुख सुभाष स्वबाश्ण, सुभाष चन्द्र नेम्बाङजीहरूको सवालमा त उहाँहरूको उहाँहरूले यो यो विषयलाई जुन हिसाबले हामीहरूले यो विषयलाई उहाँले उठान गरोस् र नेतृत्व प्रदान गरोस् भन्ने हामी चाहन्छौँ त्यो त्यो लेभलमा उहाँहरूले काम गर्न नसक्नुको पछाडिको चाहिँ उहाँहरूको विचारधाराको प्रभाव हो एउटा चाहिँ आइडियोलोजी विचारधारा दोस्रो चाहिँ यो पावरको कन्फिगुरेसन भन्छौँ अङ्ग्रेजीमा कन्फिगुरेसन भनेको शक्तिको विन्यास संस्कृतमा विन्यास भन्छ त्यो शक्ति शक्ति कसरी वितरण हुन्छ त्यो पात्रहरूमा जस्तै उदाहरणको लागि उहाँ नेकपा एमालेको संसदीय दलको उपनेता हुनुहुन्छ पार्टीको वरिष्ठ नेता उहाँलाई वरिष्ठ तहमा राख्छन् र हिजो दुईचोटि संविधान सभाको अध्यक्ष सभामुख विभिन्नचोटि यो संवैधानिक पदमा रहनुभएको त्यो पद धारण गरे तापनि शक्ति जो नेपालको राज्य शक्तिको वितरण हुँदाखेरि विन्यास भनेको त वितरण गर्ने कुरा हो वितरण हुँदाखेरि सुभाष नेङको सुभाष नेम्बाङको निजी व्यक्तित्व वा सामुदायिक पहिचान एज अ लिम्बू राष्ट्र लिम्बू राष्ट्रका सदस्यको हैसियतले सामुदायिक पहिचान र सुभाष नेम्बाङ एउटा व्यक्ति पार्टीको एउटा नेताको हैसियतले त्यो शक्ति वितरणमा उहाँको हातमा कति शक्ति आउँछ त भन्दाखेरि mm -hmm. एकदम कमजोर शक्तिमा हुन्छ उहाँलाई त्यसमा उहाँको त्यो सामुदायिक पहिचानले ठुलो राष्ट्रिय पहिचानले ठुलो भूमिका खेलेको हुन्छ त्यो नेमाङ भएकै कारणले उहाँको शक्ति कटौती भएको हुन्छ त्यो चाहिँ एकदम सूक्ष्म सूक्ष्मर्म हुन्छ त्यो देख्दै देख्दैन साधारण मान्छेको लागि तर त्यो शक्ति कटौती भएर उहाँ जतिसुकै औपचारिक रूपमा जतिसुकै ठुला पद धारण गरे तापनि काङ्ग्रेसमा पनि त इलामको हाम्रो एकजना गुरुङ गुरुङ सर हुनुहुन्थ्यो नि उहाँ अहिले रिटायर जस्तै हुनुभएको छ होइन उहाँ धेरै पुरानो नेता हो इलामको अब उहाँको पनि पुरा शक्ति कटौती भयो यो उहाँहरूको फरक पहिचान भएकै कारणले गर्दा दलहरूमा उहाँहरूको शक्ति उहाँहरूले पद औपचारिक पद ठुलो प्राप्त गरे तापनि शक्तिको विन्यासमा उहाँहरूको अंश एकदम कमजोर हुन्छ mm. त्यो त्यो कमजोर शक्ति शक्तिको कमजोर अंश बोकेर उहाँहरू त्यो ठुलो शक्ति, शक्ति आफ्नै सङ्गठनभित्र र रा राज्य शक्तिको ठुला शक्तिसँग उहाँहरू एकदम सङ्घर्ष गर्नलाई डराउनुहुन्छ mm. त्यो गहिरो मनोवैज्ञानिक भय हुन्छ उहाँहरूभित्र अनि त्यो मनोवैज्ञानिक भय साइकोलोजिकल फियर र इन्फेरियोरिटी मनोवैज्ञानिक भए र लघुताभाषलाई छोप्नको लागि उहाँहरूले फेरि त्यसलाई के गर्नु के बनाउँछ भनेदेखि एउटा सैद्धान् सिद्धान्तको एउटा जामा पहिराउँछ हामी त कम्युनिस्ट हो नि हामी त वर्ग सङ्घर्षको कुरो गर्छौँ हामी त नेपाली काङ्ग्रेस हो नि हामी व्यक्ति स्वतन्त्रको कुरो गर्छौँ हामी त बाँकी अनि यो सामुदायिक रूपमा वा जातीय रूपमा अन्य अन्य लैङ्गिक रूपमा भएको उत्पीडनहरू भनेको त त्यो त एउटा सोसल जस्टिस सामाजिक न्याय लोकतन्त्रभित्रको यो सोसल जस्टिसले समाधान गर्ने कुरा हो त्यसको लागि विशिष्ट सार्वभौम रूपमा त्यो विषयलाई मात्रै डिल गर्नको लागि विशिष्ट र सार्वभौम रूपमा पावर एक्सर्साइज गर्ने एन्टिटी पार्टी नेतृत्व चाहिँदैन भन्ने उहाँहरूको मान्यता हुन्छ त्यो कुराले उहाँहरूको दिमागलाई यसरी कोलोनाइज गरेको हुन्छ कि त्यहाँबाट उहाँहरू कहिले पनि मुक्त हुन सक्दैन र उहाँ आफै त्यस्तो कोलोनाइज फ्रेमवर्कभित्र बसेर एउटा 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 कन्फिस्केटेड बक्सभित्र उहाँ यसरी कैद भएको हुन्छ कि म एउटा स्वतन्त्र एनालिस्टको हिसाबले हेर्दाखेरि उहाँहरूको जीवन त एकदम बबुरो टाइपको देख्छु म त पिजडामा बसेको एउटा जुन जुन प्यारोटको जुन हाल हाल हुन्छ त्यसले गर्दा केपी ओली जे बोल्नु बोल्नुहुन्छ त्यही प्यारोटिङ गर्ने हो कि उहाँहरूले उहाँहरूको बाध्यता शक्ति छ जस्तो देखिन्छ तर शक्ति कटौती चाहिँ त्यो भित्रभित्र भएको छ भन्ने उहाँहरूसँग शक्ति हुँदैन उहाँहरूलाई शक्ति केही केही शक्ति कहिलेकाहीँ उहाँहरूलाई शक्ति बर पनि गर्न दिन्छ सापपट्टी पनि दिन्छ उहाँको बसले उहाँलाई शक्ति सापपट्टि पनि दिन्छ <laughs> कुन बेला दिन्छ भने हामी माथि प्रहार गर्नु पऱ्यो भने उहाँलाई त्यो शक्ति प्रहार दिन्छ फेरि यस्तो किसिमको पोलिटिक्स भनेको यस्तो सूक्ष्म रूपमा सूक्ष्म साइकोलोजिकली प्ले हुन्छ कि हाम्रो मान्छेले त्यो थाहा हुँदैन अनि किन कराइ राख्नु यो कराउनुको दुख पनि रहेन छैन छैन आफ्नो उहाँको आफ्नो जुन यो किसिमको इन्टर्नल डेस्परेसन चाहिँ हुन्छ है फेरि त्यो जतिसुकै भने पनि याक्थुङ्बा त हो नि mm. त त्यो भुल्न सक्दैन नि त्यो त्यो याक्थुङ्बा भन्ने कुरा जो जेनेटिकली मेमोरीमा आउने कुरा त्यो आफ्नो कल्चरल डिएनएमा आउने कुरा mm. त्यसले उहाँलाई mm. भित्रभित्र उद्वेलित पार्छ तर केही गर्न नसकेपछि यो किसिमको निराशता फ्रस्ट्रेसनलाई कहिलेकाहीँ ओकाल्ने त्यसलाई तपाईँको विभिन्न तरिकाले आफ्नै मान्छेहरूलाई गाली गरेर भए पनि मलाई सपोर्ट नगर्ने मलाई म यत्रो ठाउँमा पुगिसक्यो पनि मलाई सपोर्ट नगर्ने भनेर हाम्रैलाई आज त्यो ब्लेमिङ द विकर भन्छ कि ब्लेमिङ द भिक्टिम भन्छ भिक्टिमलाई नै ब्लेम गरेर फेरि ठुलो बन्ने यस्ता प्लेहरू सबै हुन्छ कि राजनीतिमा राजनीतिमा समाजमा पनि हुन्छ तर पोलिटिक्समा चाहिँ यो ज्यादा हुन्छ अब यो पछिल्लो समय जुन अब मगर तामाङ समुदायको विरोध आन्दोलन छ अधिवक्ताप्रति अब यसमा अधिवक्ता मात्र पनि भएन अब टेकुप्रहरी का प्रमुख लगायत त्यहाँका प्रहरीहरू पनि अब मुछिएका छन् होइन अब यो केस चाहिँ के भइरहेछ अब यसलाई कसरी हेर्नुभएको छ यहाँले यो केसप्रतिको धारणा के छ तपाईँको यो केसमा धारणा राख्नुभन्दा अगाडि म राज्य सम्बन्धी एउटा सैद्धान्तिक कुरो गर्छु तपाईँसँग राज्य एउटा हामी अङ्ग्रेजीमा स्टेट प्रिन्सिपल भन्ने गर्छ एउटा सोसल पोलिटिकल साइन्समा स्टेट प्रिन्सिपल भन्ने कुरो भन्छ राज्य सिद्धान्त कुनै पनि राज्य चाहिँ आफै एउटा विचारधारा हो एउटा विचारधारा निर्माण गर्न सकेन भने राज्य सत्ता बन्दैन यो दार्शनिक डिबेटको कुरा हो र यो फेरि वास्तविकता हो अनि राज्य सत्ता एउटा विचारधारा बाहेक अरू केही पनि होइन आधुनिक राजनीति सुरु हुने बेलामा विशेष गरेर फ्रान्स बेलायतमा मुख्यत बेलायतमा यसको जब सन् पन्ध्र सयतिरबाट जब यो विषयमा बहस सुरु भयो सोह्र सयतिर मात्रै निकै घनीभूत बहस भयो त्यो बेला डिबेट हुँदाखेरि कुन राज्यको कुन विचारधारालाई त्यहाँ अस्वीकार गर्नको लागि नयाँ बहस उठाएको थियो त भन्दाखेरि राज्य त्योभन्दा अगाडि विचारधाराको हिसाबले राज्य भनेको ईश्वरको सृष्टि हो mm -hmm. यता पूर्वीय पूर्वीय सिस्टममा पनि राज्य भनेको गड क्रिएटेड हो त्यही भएर द किङडम अफ गड भन्ने एउटा चलन छ राज्यलाई चाहिँ ईश्वरको अधिराज्य हो त्यही भएर यता पनि हिन्दू हिन्दूमा पनि राजा नयाँ राजा आइसकेपछि राज्य अभिषेक गरेर रा, राज्यको अभिषेक गरेर रा, उहाँलाई सबै कुरो राज्यको सबै कुरो राजालाई चढाउने भोग गर्नलाई चढाउने ऊ मालिक भए यो विचारधाराबाट राज्य पहिला सञ्चालन भएको सामन्तवादीन कालमा तर त्यो राजा त व्यक्ति हो तपाईँ हामी जस्तै व्यक्ति हो तर उसले राज्यको सबै कुरो भोग गर्न पाउने मैले किन नपाउने एउटा प्रश्न त पछि त उठ्यो नि युरोपको इन्लाइटेन्मेन्ट एजमा उठेको प्रश्न हो mm. नि त होइन रा त्योभन्दा आप अगाडि राजाले त्यो सबै किन भोग गर्न पाउने भनेको थियो भने सबै धर्मशास्त्रमा के भनेको थियो भने राजा चाहिँ ईश्वरको दूत हो आफ्नो आफूले मानेको ईश्वरको भगवान ईश्वरको दूत हो अनि ईश्वरको दूतको हैसियतले उ मर्त्यलोकमा हिन्दू धर्ममा चाहिँ के छ भने स्वर्गमा देवतुल्य मर्त्यलोकमा अर्धदेव भनेर चलन छ स्वर्गमा चाहिँ राजा देवतुल्य के अरे होइन स्वर्गमा चाहिँ अर्ध देव मध्येमा चाहिँ देवतुल्य हुने स्वर्गमा चाहिँ राजा अर्ध आधा देवता मात्रै हुने आधा चाहिँ मनुष्यै हुने तर त्यो आधा हैसियत भएको राजा चाहिँ पृथ्वीमा आइसकेपछि चाहिँ ऊ चाहिँ देवतुल्य हुने चाहिँ ऊ देव बराबर भयो त्यसले गर्दा उसले सबै कुरा चढाउनलाई मिल्ने त्यस्तो किसिमको सामन्ती विचारधाराको विरुद्धमा होइन राज्य त्यस्तो हुँदैन मैले जुन राज्यको सबै कुरा भोग गर्ने राजाले मात्र होइन कि त्यो राज्यमा बसेको सबै राज्यको बासिन्दाहरूले जसलाई पछि नागरिक भने सिटिजन भने यो कन्सेप्ट अफ सिटिजनरी त्यहाँबाट आएको त्यो नागरिकहरूले बराबर भोग गर्न पाउनुपर्छ भन्ने थ्योरी चाहिँ उदारवादको थ्योरी लिबरलिजम त्यो भोग गर्नको लागि सबभन्दा पहिला त राज्य व्यवस्था त जनताले नै बनाउनु पऱ्यो नि त भनेपछि जनताले नै त्यो राज्य व्यवस्था बनाउने बनाउन पाउने अधिकारलाई डेमोक्रेसी भन्यो भोट हाल्ने त्योभन्दा अगाडि त राजाले त भोट हाल्नु पर्दैन थियो त्यो विचारधाराको विरुद्धमा कम्युनिस्टहरूले विशेष गरी मार्क्स एङ्गेजले के भन्यो भने होइन राज्य राज्य भनेको त्यस्तो होइन राज्य भनेको बुर्जुवाहरूको हो यो वर्गीय हुन्छ र जबसम्म राज्य हुन्छ त्यो बुर्जुवाको स्वार्थको लागि राज्यले काम गर्छ त्यही भएर सरगहरूले संसारका म सररा मजदुरहरू एक भएर यो बुर्जुवा राज्य भत्काउनको लागि बन्दुक बोक्नुपर्छ भनेर फेरि अर्को अर्को विचारधारा जन्मायो नि अहिले mm -hmm. नेपालमा यो तिनटै विचारधारा प्रयोग भयो हिन्दू mm -hmm. राज्य पनि हामीले हेऱ्यौँ होइन नेपाली काङ्ग्रेसले भनेको जस्तो त्यो व्यक्तिले सबै भोग गर्न पाउने अधिकार मानव अधिकार सहितको होइन आत्मनिर्णयको अधिकार व्यक्तिको आत्मनिर्णय अधिकार व्यक्तिको मानव अधिकार सहितको राज्य व्यवस्थाको पनि हामीले हेऱ्यौँ र कम्युनिस्टहरूले भनेको सर्वहारा वर्गको अधिनायकता हुने राज्य व्यवस्था नै हामीले हेऱ्यौँ तर वास्तवमा ती ति तिनटै खालको मोडलको राज्य व्यवस्थामा त उहाँहरू त्यो शासकहरूको मात्रै कुरा छ यहाँको लिम्बु तामाङ मगर गुरुङको लागि त त्यहाँ त कुरै छैन फेरि भनेपछि लिम्बु तामाङ गुरुङ मगर महिला दलित मधेसी जनजातिको लागि त फेरि यो तिनटै किसिमको राज्यले के भन्छन् ए तिमीहरू त हामीभन्दा परको मान्छे हो भनेर परको व्यवहार गर्छ नि त भनेपछि हाम्रो लागि यहाँ न कम्युनिस्ट न काङ्ग्रेस न राजावादी यी सबै एउटै दर्शन प्रणालीबाट विचारधाराबाट जन्मेको राज्य व्यवस्था हो जुन विचारधाराको अभिव्यक्ति चाहिँ एउटा एउटा अभि एउटा तपाईँको के अरे वकिल साहबाट चाहिँ अभिव्यक्त भयो त्यो विचारधाराले चाहिँ तामाङलाई के भन्छ के भनेको थियो भने कानुनमै तामाङलाई मासिन्या मतवाली भनेको थिएँ भनेपछि त्यो मासिना मतवालीहरूलाई अहिले पनि त्यही व्यवहार हुन्छ म बुद्ध छिरिङ मोक्तान तामाङ mm. अङ्ग्रेजी राम्रो बोल्छु विश्वभरि mm. घुम्याएको छु संसारका सबै थ्योरी पढाएको छु संसारका सबै इकोनोमिक सिस्टम पढाएको छु हिन्दू धर्मको प्राय मुख्य मुख्य धर्मशास्त्रहरू मैले अध्ययन गरेको छु दर्शकशास्त्र अध्ययन गरेको छु बौद्ध दर्शन पनि हराएको छु मार्क्सवाद mm. उदारवाद सबै हेरेको छु तै पनि यो राज्यको एउटा टेकुको प्रहरीको लागि म मासिने मत मतवा मासेर जानु मासेर जानुपर्ने जात है जानु जानु अब यो चाहिँ सङ्घर्षको यो सङ्घर्षको अहिलेको फल लाइन भन्छ कि अहिले सङ्घर्ष काङ्ग्रेस कम्युनिस्ट एमालेको बिचमा भइराखेको माओवादी काङ्ग्रेस एमालेको बिचमा सङ्घर्ष भएको जस्तो देख्छ वास्तवमा सङ्घर्षको फल्ड लाइन यहाँनिर छ राज्यले आफ्नो मान्ने र आफ्नो नमान्ने भगवती पाण्डे आफ्नो मानेको हुनाले उसलाई एकछिन ल्याएर रा। राज्यलाई जहिले पनि आफ्नो मान्ने भएको हुनाले एकछिन ल्याएर उसलाई अरेस्ट गरेको जस्तो गरेर मिठो जुस सुस खुवायो सोफामा राखेर रा। सबै ठिक छ नि म्याम भनेर एकछिन है हजुर भनेर सबै कुरो मिलाएर उसलाई रिहा गरेर पठाए भगवती पाण्डेभन्दा यो देशलाई बढी ट्याक्स तिर्ने तिर्ने त्यो कृति गोले हाम्रो चाहिँ के अरे निरुता मोक्तान उनी धेरै फरेन फरेन ट्राभलिङ पनि गरिरहेको छ उनी युरोप राम्रै ट्राभल गरेर रा, सानै उमेरमा आफ्नो बलमा युरोप ट्राभल गरेर एक्सपिरियन्स बटुलेको यङ एनर्जेटिक महिला हो त्यो हाम्रो निरुत्मोक्तान त्यही चाहिँ क्यापासिटीको हिसाबले हेर्दाखेरि निरुता मोक्तान र भगवती पाण्डेमा निरुता निरुत्मोक्तान यो देशको लागि फार केपेबल एउटा महिला हो उनले सायद विदेशमा कामसाम गरेर केही फरेन इन कम्पनी फरेन इन्कम पनि देशलाई गराए फरेन करेन्सीको इन्कम पनि गराए ट्याक्स पनि तिरि नै रहेछ रेस्टुरेन्टमा गएको छ खाएको छ तर त्यो निरुत्त मोक्तान चाहिँ राज्यले अन्य मान्छे मान्ने हुनाले उनलाई चाहिँ भित्र बोलाएर भित्र पक्रेर यातना दिए भगवती पाण्डेजे आफ्ना मान्छे आफ्ना र पराए भन्ने शब्द चाहिँ अस एन्ड देम भन्ने एउटा अङ्ग्रेजीमा छ अस एन्ड देमभित्रमा हामी चाहिँ देमभित्र पर्ने भएको हुनाले पराए पर्ने भएको हुनाले हामीलाई चाहिँ मान्छे बराबरको ट्रिट पनि गरेन त्यहाँ कैदी बराबरको अथवा या थुनामा लिएपछि थुनामा लिएको बराबरको त ट्रिट गर्नुपर्छ नि त त्योभन्दा पनि निमुनि मुनिको त्यो अपराधी नै जुन भगवती पाण्डेले जे भनेको थियो तिमीहरू जन्मेल अपराधी भनेर जुन भाँसी निर्माण गरेर खोज्यो त्यो कुरो त पुलिसले त प्रुभ गरिदियो नि त भनेपछि यो स्टेट यो राज्य कहाँ डेमोक्रेटिक छ यो राज्यको विचारधारा बदलेको छैन नि अनि यो विचारधारा बदल्नको लागि राज्यको यो चरित्र र यो विचारधारा बदल्नको लागि सङ्घर्ष गर्नको लागि आदिवासी जन जनजाति आन्दोलनको कुन चाहिँ नेता तयार पाउनुभयो त भनेर त सबैलाई त हाम्रो निर्मलाजीलाई पनि अहिले मन्त्री त पाए त हाल्यो नि उहाँलाई होइन सबैलाई सबैलाई प्रदेशका समानुपातिकमा कुरेर बस्ने समानुपातिकमा वा एउटा समानुपातिक सिट खोज्ने त्यति नै हो हाम्रो सङ्घर्ष वास्तवमा हाम्रो सङ्घर्ष हुने त के हुनु पर्थ्यो भने यो राज्यले जुन विचारधाराद्वारा यो राज्य चलेको छ त्यो विचारधारा विरुद्ध सङ्घर्ष गर्नुपर्ने हो नि वैचारिक राजनीतिक र रा, सबै खाले सङ्घर्ष त्यहाँ प्रहार गर्नुपर्ने हो त्यस्तो खालको प्रहार त कहीँ पनि भएकै छैन नि हजुर अब गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भन्नुभयो संसदमा उभिएर चाहिँ हामी दोषीलाई चाहिँ कारवाही गर्छौँ भनेर अनि उन्तिसौँ विश्व आदिवासी दिवसको अवसरमा प्रधानमन्त्री प्रचण्डज्यूले पनि मजाले त्यहाँनिर अगाडि उभिएर चाहिँ भाषण गर्नुभयो कि हामीले छलफल गरिसक्यौँ र दोषीहरू पनि हामीले दोषी पनि ठहर गरिसक्यौँ र उहाँ र कारबाही सुरु पनि भइसक्यो भन्नुभयो बार आज धेरै दिन भइसक्यो आजसम्म आउँदाखेरि होइन तर उहाँहरूले बोलेको कुराहरू केही पनि पुग्दैन त्यो एकैछिन किन त्यो आदिवासी भनौँ जनजाति भनौँ मूलवासीहरूलाई उहाँहरूले थप्पड बेसरी मार्नुभयो त्यतिखेर होइन उहाँहरूले बोलिरहँदा भाषण गरिरहँदाखेरि थाली पड्क्यो झ झ्याम्टाहरू पड्के तर आजसम्म केही पनि देखेन कुनै आजसम्म अतोपत्तो छैन यो यो विरोध अथवा यो काण्ड सेलाएर नै गयो जस्तो देखिरहेछ यो त Uh, त्यो त जम्मा त्यो जम्मा जम्मै गृहमन्त्री र प्रधानमन्त्रीको सम्बोधन भनेको त्यो जनताको विरोध आक्रोशलाई मत्थर पार्नको mm. लागि भनेको त्यो समाधान गर्नको लागि भनेको होइन त्यसलाई त्यो उनीहरूको आक्रोशलाई भेन्टिलेट गर्नको लागि त्यति बोलिदिएपछि त उनीहरू मत्थर भयो नि शान्त भयो नि त त्यो शान्त भएपछि फेरि त्यस्तै किसिमको विरोध उठाउनको लागि त्यस्तै किसिमको माहौल बनाउनको लागि त फेरि एउटा रिगरसली एउटा निरन्तर एउटा मेहनत साथ काम गर्नुपर्ने हुन्छ उहाँलाई थाहा था छ कि यो एउटा इमोसनल्ली ड्राइभ भएर र एउटा भाउदी पाण्डेले एउटा स्टुपिड काम गरेको हुनाले इमोसनली ड्राइभ भएर यो मुभमेन्ट आयो अब mm -hmm. यसलाई यसरी मत्थर पारेपछि पारे यो शान्त भइहाल्छ त्यसपछि फेरि कुनै पनि तामाङ नेता, मगर नेता यो, यो ने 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 था था। वा मगर नेताले यो यही त्यही स्तरको जनप्रदर्शन माइती घर मण्डलमा जुन स्तरको जनप्रदर्शन भयो त्यो स्तरको जनप्रदर्शन गराउनलाई त धेरै मेहनत गर्नुपर्ने हुन्छ त्यो मेहनत गर्ने नेताहरू कोही पनि छैन समाजमा भन्ने उनीहरूलाई थाहा छ सबै हाम्रा कार्यकर्ता हुने नि भन्ने उनलाई उहाँहरूले दुईजनालाई थाहा छ अब यिनी चाहिँ हामी कहाँ के के माग्न आउँछ त्यो सबै कुरो थाहा छ नि त कोही पद माग्न आउँछ त्यसले गर्दा शान्त पार्नले बोलेको कुरा हो त्यो बोलेको कुरा पुरा हुने कुनै तुक छैन तर उहाँहरूले यसरी नै अब एक्काइसौँ शताब्दीमा पनि त्यो सत्रौँ शताब्दीको मनोविज्ञान राखेर तामाङलाई मगरलाई वा अन्य जातिहरूलाई हेरिरहने त्यो पनि क्रान्तिका महानायक भनेको प्रचण्ड पुष्पकमल दालले त्यही सत्रौँ शताब्दीका गोर्खाली शासकहरूको जो साइकोलोजी मनोविज्ञान थियो हामीलाई हेर्ने उनीहरूको विश्व दृष्टिकोणबाट हेर्दाखेरि हामी जस्तो देख्थ्यो उहाँहरूले पनि त्यही देखिरहेछ पुष्पकमल पु दालले त्योभन्दा अगाडि एउटा अभिव्यक्ति पनि गरेका थिए विप्लवहरूले मलाई आलोचना गरेको चाहिँ मैले जङ्गलबाट काठमाडौँमा सा ल्याउ ल्यायो शान्ति प्रक्रियामा ल्यायो त्यो कुरामा विप्लवहरूको भनाइ चाहिँ के छ भने नुवाकोटका तामाङ महिलालाई तामाङनीलाई बम्बईमा बेच्न लगे जस्तो भयो भनेर त्यो उहाँको दिमागमा नुवाकोटको तामाङ केटी चाहिँ बम्बईमा बेचिने वस्तु हो भन्ने कुरो उहाँले सत्यको रूपमा स्वीकार गरेको छ उहाँको मस्तिष्कमा त्यो चाहिँ एज अ फ्याक्ट ट्रुथको रूपमा उठाएको छ जबकि नुवाकोटमा कुनै दहालको छोराछोरीहरू पनि त्यस्तो भएको होला नि त केस स्टडी गऱ्यो भनेदेखि खालि त्यहाँ प्रतिशतमा तामाङ बढी होला तर तामाङ मात्रै त त्यस्तो हुँदैन नि समाजलाई त्यसरी जेनरलाइज गरेर समाजलाई एउटै क्यारेक्टरमा धब्बा हान्न मिल्दैन नि यो समाज भनेको यस्तो हो भन्नु मिल्दैन नि mm -hmm. नुवाकोटको तामाङ भन्नु बम्बईमा छोरी चेलीबेटी बेच्ने भन्ने कुरा त दाहालले समेत स्वीकारेको रहेछ नि यो मनोविज्ञानमा त्यत्रो क्रान्ति गरेको नेता भनेर भन्ने दाहालको मनोविज्ञान यति तल्ल निच गिरेको छ भनेदेखि अर्को के हालत हो त बिचरा त्यो भगवती पाण्डेलाई के भन्नु त्यसले त्यो त अब साधारण महिला नभयो तर पुष्पकमल दालको निचता यस्तो यस्तो छ भाइ यस्तो घृणित निचता र त्यो पुष्पकमल दाललाई मान्यता मान्ने फेरि हाम्रै तामाङहरू छन् अब यो तर यो एक्काइसौँ शताब्दी पछि अब यो बदलिन्छ यो अब कायम रहँदैन यो बदल्न त हामी जस्तो मान्छे पनि आफ्नो प्रोफेसनल लाइफ छोडेर आयौँ नि त अब यसमा चाहिँ नि जस्तै जातीय सङ्गठनका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि हरेक पार्टीमा आबद्ध हुनुहुन्छ त्यो भएर चाहिँ हाम्रो आन्दोलन कमजोर भयो भनेर चाहिँ सडकमा आन्दोलन गर्ने आन्दोलनकारीहरूको पनि गुनासो छ क्या यो कुरा चाहिँ कतिको साझो पार्टिजहरूमा आबद्ध हुने कुरालाई हामीले रोक्न सक्दैन किनभने त्यो इन्डिभिजुअल चोइसको कुरा हो डेमोक्रेसीमा इन्डिभिजुअल चोइस इन्डिभिजुअल फ्रिडमको कुरा हो तर त्यसले खासै ठुलो अप्ठ्यारो पनि पर्दैन समस्या कहाँ छ भने हाम्रो इस्युको हाम्रो पोलिटिकल इस्युको कन्सेप्चुअल क्ल्यारिटी गर्नलाई हामीले काम गर्न सकेन जस्तै अहिलेसम्म हाम्रो पोलिटिकल इस्युलाई हेर्ने दृष्टिकोण भनेको कि त त्यो उदार पुँजीवादी दृष्टिकोणको व्यक्ति स्वतन्त्र व्यक्तिको मानवाधिकारको दृष्टिकोणबाट व्याख्या गरिन्छ जस्तै एउटा भीम उपाध्याय भन्ने व्यक्तिले भगवती पाण्डेको बारेमा लेखेका थिए र उनले के भनेको थियो भने यो यत्तिको त व्यक्तिगत स्वतन्त्रको व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रले त यति कुरो त भन्न पाउँछ नि त र त्यो अभिव्यक्ति गर्ने स्वतन्त्रलाई त रोक्नु भएन नि समुदायहरूले त्यो भनेको त एन्टी डेमोक्रेटिक फोर्स भयो नि यो तामाङ मगर समुदायहरू त यो त एक किसिमको एक किसिमको एक किसिमको यो हिटलरको जस्तो टेन्डेन्सी देख्यो त्यो व्याख्या जुन भीम उपाध्याय उपाध्यायले गर्यो त्यो चाहिँ सबै काङ्ग्रेसीहरूको डक्टिनबाट उदारवाद भन्ने विचारधाराले समाजले त्यसरी व्याख्या गर्छ फेरि मार्क्सवादीहरूले बन के भन्छ त कम्युनिस्टहरूको भन्छ भनाइ के छ भने तामाङ र मगरले सङ्घर्ष त गर्नै पर्छ जस्तै प्रचण्ड र पुष्पमल दालको अभिव्यक्तिमा त्यो मार्क्सवादी दृष्टिकोण आयो हो यो उनले गल्ती गरेको हो यो सङ्घर्ष गर्नुपर्छ तर त्यो सङ्घर्षलाई सबभन्दा बढी नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी माओवादी हो र नेपाल कम्युनिस्ट पार्टी माओवादीले भोट हाल्यो भने यो सबै समस्या समस्या समाधान हुन्छ भनेर उहाँले फेरि कहाँ लगेर जोड्नुभयो भोटसँग ट्रेडिङ गर्ने कुरा जोड्नुभयो होइन त्यो एउटा त्यो पनि फेरि एक किसिमको फल्स कुरा हो नि त अहिले त यो त चुनावको प्रचारको कुरा त होइन नि पुष्पकमल दालको चुनावको प्रचारको सभा त होइन यहाँ त नागरिकमाथि जनता र एउटा समुदाय र एउटा राष्ट्रियतामाथि प्रहार भएको कुरा हो त्यसलाई चाहिँ उहाँको त बारम्बार के भनाइ छ भने हामीलाई भोट नदिएको हुनाले यो सबै भएको सम्म तर्क छ उहाँको पहिचान किन पाएन भोट दिने बेलामा अरूलाई दिने भन्ने त माओवादीहरूको एउटा नेरेटिभै छ नि mm त -hmm. अनि यस्ता किसिमको एक यस्ता किसिमको ठगी भाषा बोलाएर एक एक किसिमको तपाईँको त्यो साधारण भन्ने हो भने स्ट्रिटमा हुने चिप यो ब्रोकरिङको ल्याङ्ग्वेज हो नि पावरमा पनि नेगोसिएसन हुन्छ ठिक छ उहाँहरूले हामीलाई भोट दिनुहोस् <laughs> हामी यो समाधान गर्छौँ भनेर भन्ने उहाँहरूको दलहरूको दलका नेताहरूको एउटा अप्रोच हो तर त्यसलाई नेगोसिएसन गर्ने एउटा स्ट्यान्डर्ड हुन्छ नि ल्याङ्ग्वेजको एउटा स्ट्यान्डर्ड हुन्छ हामीसँग नेगोसिएट गर्दाखेरि हामीले त स्ट्रिटको त्यो चिप ब्रोकरिङ ल्याङ्ग्वेज ब्रो गरेर त भएन नि त त्यस्तो किसिमको निचता देखाएर त भएन नि त अब त्यसले गर्दा अब हामीले गर्नुपर्ने कुरा के हो भनेदेखि यो विषय वास्तवमा हो चाहिँ के त समस्या वास्तवमा हो चाहिँ के त यसको स्टेटहुड राज्यत्वसँग कस्तो सम्बन्ध हुन्छ डिभलपमेन्ट भन्ने कुरासँग यस्तो कुराहरूको सम्बन्ध कस्तो हुन्छ र यस्तो कुराको पिस शान्तिसँग कस्तो सम्बन्ध हुन्छ सोसल जस्टिस भन्ने सामाजिक न्यायसँग कस्तो सम्बन्ध हुन्छ भन्ने कुरालाई एकदम ओभरअल एउटा र ओभरअल रूपमा एउटा कन्सेप्चुअल रूपमा यसलाई चाहिँ व्याख्या गर्न सक्नु भन्ने हुन्छ त्यो एउटा व्याख्या निर्माण भएपछि त्यो अनुसार काङ्ग्रेसमा बस्नेले त्यो अनुसार आफ्नो दाबी पेस गर्नुपऱ्यो कम्युनिस्ट पार्टिजहरूमा बस्नेले त्यो अनुसार दाबी पेस गर्नुपऱ्यो हामीहरू जस्तो स्वतन्त्र अभियान त उनीहरूले त्यो अनुसार दाबी पेस गर्नुपऱ्यो तर तपाईँको एउटा वेल आर्टिकुलेटेड अप्रोच नभएपछि के हुन्छ भने आफ्ना आफ्ना हिसाबले व्याख्या गर्छ र त्यो आफ्ना आफ्नो हिसाबले गरेको व्याख्या चाहिँ आफ्ना आफ्नो स्वार्थलाई केन्द्रमा राखेर गरिरहन्छ हजुर अब यो हजुरले भनिहाल्नुभयो कि प्रधानमन्त्री र गृहमन्त्रीज्यूले चाहिँ एकछिन चाहिँ त्यो आक्रोशलाई थम्थमाउनुको लागि चाहिँ बोलिदिनुभएको एउटा अभिव्यक्ति मात्र थियो त्यो रियलमा हुँदैन भन्नुभयो होइन अब, अब सडकमा जाने आन्दोलनकारीहरू घाइते हुने आन्दोलनकारीहरूले त अब, अब मगर मा तामाङ समुदायको आन्दोलनकारीहरूले त यतिखेर त चरम अन्यायको महसुस गर्नुभएको छ नि त भनेपछि यो हिसाबले उहाँहरूलाई न्याय भने मिल्दैन उहाँहरूलाई यो राज्यले न्याय त दिँदै दिँदैन नि <laughs> न्याय दिने भए यातना दिन्छ त न्याय माग्न जाँदाखेरि न्याय यातना दिने राज्यले mm. हामी गएको त न्याय माग्न गएको नि त एउटा अन्याय हामी माथि भएको थियो त्यो अन्यायको विरुद्ध हामी न्याय माग्न गएको थियौँ तर दियो के यातना दियो अब mm. त्यो यातनाको पनि हामी क्षतिपूर्ति वा अन्या यातना पनि एउटा अन्याय हो भनेर फेरि हामी न्याय माग्न गएको छ यो कमिटी भनेको छ नि छानबिन समिति भनेपछि त्यो राज्य त्यो लोकतान्त्रिक राज्य त्यो जनता जनताको राज्य यदि यो हुँदो हो भने हामीलाई पहिलो अन्यायमै हामीलाई न्याय दिन्थ्यो नि त पहिलो अन्यायमा हामीलाई न्याय दिनुको सट्टा अर्को यातना दिएर अर्को अन्याय डबल अन्याय गऱ्यो नि त होइन डबल भिक्टिम भयो नि त हामी त भनेपछि यो राज्यबाट कसरी अपेक्षा गर्न सक्नुहुन्छ सा। यो सब नाटक हो अब समाधानको पाटो चाहिँ फरक कोणले के के गर्दा समाधान हुन सक्ला अथवा यो निरन्तर यसरी नै जाने एक वर्गले अन्याय गर्दै जाने अर्को वर्गले सहँदै जाने कि यसको समाधानको कुनै पाटोहरू पनि हुन्छ कि समाधानको पाटो भनेको अब हामीले राज्य यो राज्य विरुद्ध विद्रोह गर्ने मात्रै हो समाधान विद्रोह बाहेक अन्य समाधान नै छैन बाँकी कुरा त चलिरहन्छ समाजमा एनजिओहरू छँदैछ सामाजिक संस्थाहरू छँदैछ यस्तो यस्तो मुद्दाहरू आउँदाखेरि बोल्न पाएको छँदैछ मण्डलमा यसो नाराबाजी जुलुस गर्न पाएको छँदैछ भाषण गर्न पाएको छँदैछ चा। यो चाहिँ सोसल बिजनेस भन्छ नि यो सोसल बिजनेस पोलिटिकल बिजनेस यो अनवरत चलिराख्ने कुरा हो यो यो त समाधान त होइन समाधान के हो भने यो सोसाइटीको यो सोसल बिजनेस वा पोलिटिकल बिजनेसभित्रबाट केही क्रान्तिकारीहरू यो यो स्टेटस को यो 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 परिस्थितिलाई बदल्ने भनेर दृढ निश्चय बोक्ने केही साथीहरूले त्यो सबै हुँदैन केही सीमित हुन्छ इतिहासमा पनि त्यस्ता सीमित मान्छेहरूले परिवर्तन गर्ने हो त्यस्ता सीमित मान्छेहरूले चाहिँ अब कसम खानै पर्छ कि यो अन्याय यो परिस्थितिको बदलाव हामी ल्याउँछौँ भनेर हामी कसम खानुपर्छ त्यसैको नाम हो राजनीति त्योभन्दा यता अहिले जे जे भइरहेको छ त्यो त राजनीति होइन नि त राजनीति भनेको त शक्तिसँग टक्राउ गर्ने बाहेक अर्को कुरालाई राजनीति भन्दैन त्यो त राजनीतिको टक्राउ शक्तिसँगको टक्राउबाट निस्किने बायो प्रडक्टहरू हो त्यो पराकम्पनहरू हो मूल कम्प मूल मूल टक्राउ त ल्याउनु पऱ्यो नि त पहिला होइन हामीले राज्यसँग टक्राउ नै गरेको छैन नि त त्यो टक्राउ गर्नुपर्छ जनयुद्धमा एकचोटि टक्राउ गरेकै हो नि त तामाङ राष्ट्रिय मुक्ति मोर्चाले टक्राउमा भाग लिएकै हो नि त तर तामाङ राष्ट्रिय मुक्ति मोर्चाका मूर्धन्य नेताहरू हितबहादुर तामाङदेखि लालध्वज तामाङदेखि कुमारी मोक्तानदेखि सोनामसिंह स्याङतानदेखि दावा लामादेखि हाम्रो राधिकाहरू सबै निरीह भयो नि दाजु राधिका तामाङहरू सबै त्यत्रो राज्यसँग टक्राउ गरेर रा तामाङ राष्ट्रिय एकताको मुक्ति गर्छु भनेर लागेको साथीहरू अहिले यति निरीह छ उहाँहरू अब उहाँहरूलाई केही पद त उपलब्ध छ त्यो पद पनि उहाँहरूको लागि के हो भने खाउँ भने दिनभरिको शिकार नखाउ नै कान्छ भगवान् उहाँहरू भनेर नेपाली उखान जस्तो नखाउँ भने दस वर्ष लडेर आएको चिज खाऊँ भने त्यो खाँदै जाँदाखेरि त्यो बिस जस्तो हो एउटा भगवती पाण्डेले आएर के भनिदिन्छ एउटा एसएसपीले पनि आफ्नो मान्छेलाई टर्चर गर्छ आफूले केही पनि गर्न सक्दैन निरीह छ गृहमन्त्रीका हार गुहार गऱ्यो आफ्नो पार्टीका नेता र गृहमन्त्रीका त्यस्तो किसिमको भाषा बोलिदिन्छ त्यही त्यही अन्याय गर्ने त्यही यातना दिने मान्छेहरूको सुरक्षाको लागि बोली भाषा मिलाएर त्यसरी बोलिदिन्छ अनि त्यस्तो निरीह भयो नि त अब त्यसपछि अब हामीले त्यस्तै किसिमको एउटा विद्रोह फेरि जन्माउनुपर्छ त्यस्तै किसिमको टक्राउ फेरि हामीले एकचोटि जन्माउनुपर्छ त्यसले नेपाली सिङ्गो नेपाली समाजलाई नै फाइदा पुग्छ खालि हामीले मात्रै फाइदा पुग्ने भन्ने कुरा होइन कि स्ट्याक नेसनबाट देशलाई बाहिर ल्याउँछ र देशले फेरि एक किसिमको नयाँ गति पक्रिन सक्छ कि हजुर यो पछिल्लो समयभन्दा पनि भर्खरै चाहिँ पोखराको पनि एउटा घटना घट्यो पोखरामा पृथ्वी चोकमा चाहिँ पृथ्वी प्रित, पृथ्वीनारायण शाहको साल हटाइयो होइन अब यो यसरी निरन्तर भइरहेको विभिन्न द्वन्द्वहरू धार्मिक द्वन्द्व जातीय द्वन्द्व जस्तो देखिरहेको छ र हो पनि होइन अब यो बिस्तारै गएर साँच्चीकै हाम्रो देशमा चाहिँ जातीय द्वन्द्व भड्किने हो होइन जातीय द्वन्द्व त्यस्तै गरिकन अब <ion> जुन किसिमले <s Bondi> त्यहाँनिर चाहिँ हटाइएको छ अब त्यहाँ पनि पृथ्वीनारायण शाहको शालिक नै किन हटाउनु पर्यो भन्ने पनि छ एकीकरण गर्ने नेपाल भनेर चिनाउने एकीकरण गर्ने एउटा राजाको चाहिँ किन हटाउनु पर्यो भने चाहिँ हटाउनु पर्ने किन आवश्यकता थियो जस्तो लाग्छ यो चाहिँ अहिले संसारभरि एकदम ठुलो एउटा मुभमेन्ट चलेको छ कहीँकाहीँ त्यसको फरक रूप पनि देखेको छ भारतमा मोदी सरकार आएपछि वल्लभ भाइ पटेलको जो नेहरूसँग प्रतिस्पर्धा गर्थ्यो नेहरूको प्रधानमन्त्रीको पालमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो पटेलको मूर्ति ठुलो मूर्ति बनायो र त्यसलाई युनिटी टावर युनिटी स्ट्याचु भनेर भन्यो एकताको मूर्ति होइन न्युयोर्कमा एउटा लिबर्टी स्ट्याच्यु भन्ने छ अमेरिकामा जुन बेला अमेरिका स्वतन्त्र भए त्यो एउटा ठुलो मूर्ति बनाएको छ त्यसलाई लिबर्टी स्ट्याच्यू बनाएको छ त्यो लिबर्टी स्ट्याच्युभन्दा ठुलो बनाएर युनिटी स्ट्याच्यु बना, भनेर त्यसैको रेप्लिकेट गरेर आइडिया चाहिँ त्यहीँबाट फ्रेमिङ गऱ्यो नेपालमा पनि अनि अमेरिकामा चाहिँ कलम्बसको मूर्तिहरू बनाउँछ अनि त्यो फाउन्डिङ फादर्स भनेर सातजना छ त्यहाँ अमेरिका स्थापना गरेको उनीहरूको मूर्ति एउटा कुन चाहिँ एउटा एउटा डाँडामा ठुलो एउटा रक त्यो रक थियो माउन्टेन रकमा त्यहाँ खोपेर उनीहरूको मूर्ति बनाएको छ ठुल्ठुलो फेस अनि कलम्बसको मूर्ति बनाउने जस्तै कम्युनिस्ट वर्ल्डमा तपाईँको लेनिनको बनाउने स्टालिनको बनाउने माओको बनाउने होइन अनि माओको माओ त माओको अहिलेसम्म शरीर जस्ताको जस्तै राखेको छ लेनिनको पनि प्रिजर्भ गरिराखेको छ यो सबै पोलिटिक्स हो कि म यो स्ट्याचु पोलिटिक्स हुन्छ कि मूर्तिभित्र ठुलो राजनीति लुकेको हुन्छ धेरै नै नेपालमा पृथ्वीनारायण शाहको मूर्ति पछाडि त कस ठुलो राजनीति लुक्या भन्छ एउटा विचारधारा लुक्या हुन्छ पृथ्वीनारायण शाहको मूर्ति पछाडि एउटा विचारधारा के छ भने मासिने मतवाली बनाउने विचारधारा त त्यहाँ छ त्यो पृथ्वीनारायण शाहको मूर्तिभित्र छ त्यो विचारधारा त त्यसैले गर्दाखेरि लखन थापाको मूर्ति पछाडि फेरि अर्को विचारधारा छ फेरि होइन हाम्रो हाम्रो पनि यहाँ काभ्रेमा रिन्जन दर्जेको बनाएको छ mm. राजा रानी रिन्जन दर्जेको मूर्ति नै बनाएको छ त्यहाँ अब रिन्जन दर्जेको रिन्जेन दर्जे जो पृथ्वीनारायण शाहको सेनाले मारिएको थिए हामी पूर्वमा हामी काङ्सोरीको कुरा गर्छौँ oh. भने यो मूर्ति त खालि मूर्ति मात्रै हुँदैन मूर्तिभित्र त ठुलो राजनीति हुन्छ त्यसले गर्दा उहाँहरूले शक्ति प्राप्त गर्दाखेरि उहाँहरूले आफ्नो मूर्ति स्थापित गर्दै जान्छ हामीले शक्ति प्राप्त गरेर हाम्रै मूर्ति स्थापित हुँदै जान्छ यो शक्ति सङ्घर्षको एउटा रूप हो कि mm. त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहको मूर्ति ढालेर बदलेर उसको लखन थापाको मूर्ति बनाउनु मूर्ति स्थापित हुनु भनेको नेपालको राजनीतिमा ठुलो सिम्बलिक हो त्यो अब शक्ति चाहिँ प्याराडाइम सिफ्ट भयो है भन्ने कुरोको ठुलो सिम्बलिक हो तर त्यो लखन थापा मगरको मूर्ति चाहिँ कुनै मगरातका नेता वा कुनै हिजोको त्यो पृथ्वीनारायण शाहको मूर्ति ढाल्ने शक्ति चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको थियो त्यो हाम्रो शक्ति होइन हामी आदिवासी जनजाति महासङ्घको आन्दोलनले ढालेको मूर्ति होइन नि त त्यो जनयुद्धले त्यो मूर्ति ढालिदियो जनयुद्धमा मगरहरूको पनि ठुलो रगत बगेको छ तामाङहरूको बगेको छ अनि यो राज्यविहीन राष्ट्रहरू जुन छन् नेपालका राज्यविन राष्ट्रहरूले के दावी गर्यो भने जनयुद्धले जहाँ जहाँ मूर्ति ढालेको छ त्यहाँ त्यहाँ हाम्रा मान्छेहरूको मूर्ति राख्नुपर्छ भनेर उनीहरूले क्लेम गरेका छन् त्यसले प्रचण्डहरूलाई चाहिँ अप्ठ्यारोमा पारेको छ उनीहरू त राज्यविन राष्ट्रको सदस्य होइन उनीहरू त राज्यधारी राष्ट्रको सदस्य हुन् तर जनयुद्ध त उनीहरूको नेतृत्वमा भयो नि त फेरि त्यहाँ त्यस्तो किसिमको अप्ठ्यारो छ हेटौँडोको उदाहरण त्यस्तो छ हेटौँडामा चाहिँ राजा वीरेन्द्रको मूर्ति थियो जनयुद्ध जनआन्दोलनले ढालिदेऊ त्यहाँ कसको मूर्ति राख्ने भन्ने कुरोमा विवाद भइरहेको थियो तामाङहरूले बुद्ध जयन्तीको बेलामा ट्याक्क मिलाएर एकदमै अब मिलाएर ठ्याक्क बुद्धको मूर्ति राखिदियो अनि बुद्ध चोक भयो अहिले वीरेन्द्र चौकबाट बुद्ध चोक भयो अब यो राजनीतिमा चलिरहन्छ यस्तो कुराहरू र यस्ता कुराहरूले नै यसलाई यो, यो किसिमको मेटाफोरिक कुरा हो नि त यो त <laughs> मेटाफोर एउटा सिम्बोलिक र मोस्टली यो मेटाफोरिक पोलिटिक्सभित्रको मेटाफोरहरू हो यस्ता मेटाफोरहरूबाट पावर कता सिफ्ट हुँदैछ कता फरक हुँदैछ भन्ने कुरो छ अहिले पृथ्वीनारायण शाहवालाहरू रा हाम्रै राजेन्द्र लिङ्गदेनको नेतृत्वको पृथ्वीनारायण शाहवालाहरू बिचराहरू अहिले भन्दाखेरि पृथ्वीनारायण शाहको कत मुनि आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने सपना देखिरहेको तर लखन थापाको मूर्ति हटाउनलाई दसचोटि षड्यन्त्र गराएको थियो उहाँहरूले लास्टमा त्यो सडक बढाउने भनेर मूर्ति हटाएको थियो त्यो बेला पनि विरोध गरेर राख्नु बाध्य भयो भरे पोस्टर राखेको होइन लखन थापाको मूर्तिको अगाडि अब त्यस्तो मूर्ति अहिले पोस्टरमा आइपुग्यो नि उनीहरूको शक्ति घटेको सङ्केत हो नि त लखन थापाको चाहिँ हिजो कहीँ पनि नाम निशान थिएन ना। उसको चाहिँ सलिड मूर्ति त्यहाँ बस्यो अनि यिनीहरू चाहिँ अहिले तपाईँको पोस्टरमा आइपुग्यो भनेपछि त पावर सिफ्ट भएको कुरो मान्नुपर्छ कि उहाँहरूले अब जबरजस्ती गरेर हिजोको जस्तो दबाएर लान्छ यो चान्स छैन अब त्यही एउटा घटनाले देखाउँछ कि पावर सिफ्ट भइसक्यो डोन्ट डेयर टु प्ले विथ विस भन्ने कुरा त देख्यो नि त युआर नाउ जस्ट सिम्पली वान पोस्टर वी आर सलिड स्ट्याच युआर जस्ट सिम्पली वान पोस्टर द्याट क्यान बी टेड अप राइट अवे त्यो त देखेँ नि त पावर को गेम तो देखें त यो पावर चेन चाहिँ नेपालको शासकहरूले बुझ्नुपर्छ कि अब कहाँ हिजोको तामाङ कहाँ हिजोको मगर कहाँ हिजोको लिम्बू जे भन्दा त्यो मान्छ त मान्दै मान्दैन निवर सिफ्ट भइरहेको भइसक्यो भइरहेछ यो भनेको एउटा शुभ सङ्केत हो शुभ सङ्केत हो नेपालको लागि शुभ सङ्केत हो किन डेमोक्रेसी त त्यसपछि मात्रै वास्तविक डेमोक्रेसी लोकतन्त्र हुन्छ नि त अहिले <laughs> कहाँ त डेमोक्रेसी अहिले त यसलाई त यो किसिमको प्लुटोक्रेसी भन्छ नि यो थियोक्रेसी जस्तै छ अहिले त यो किसिमको धार्मिक शासन जस्तै छ नि त डेमोक्रेसी त्यसपछि हुन्छ नि डेमोक्रेसी यो त डेमोक्रेसीको लागि भएको लडाइँ हो नि त यो थोरै मगरको शासन राज्य सत्ता स्थापना गर्नको भएको लडाइँ हो थोरै राज्य राज्यसत्व स्थापना गर्न यो त डेमोक्रेसीभित्र मगरको मगरात हुन्छ नि त भनेको त्यो अन्त मुख्य मुख्य कुरो त हामीले खोजेको त डेमोक्रेसी हो नि लोकतन्त्र हो नि त जनतन्त्र हो नि त त्यहाँभित्र अहिले चाहिँ अहिले चाहिँ मगरात नबन्ने भयो नि ताम्सालिङ त्यहाँ नबन्ने भएको हुनाले अहिले हामीले डेमोक्रेसी नभएको हामीले देख्यौँ नि त हामीले तामसालिङ बन्दाखेरि mm. मगरात बन्दाखेरि लिम्बान बन्दाखेरि त्यो डेमोक्रेसी हुन्छ नि त त्यो त त्यो डेमोक्रेसीभन्दा बाहिर जाँदैन नि भनेपछि उहाँहरूभन्दा हामी त मोस्ट डेमोक्रेटिक पिपल हो नि त यो कुरो उहाँले बुझ्नुपर्छ हामीले पनि बुझाउन सक्नुपर्छ हाम्रो नेताहरू पनि यो कन्सेप्टको क्लिरिटी छैन नि त म धेरै छलफल गर्दै सबै आफै कन्फ्युज छ अनि कन्फ्युज मान्छेले कसरी दुनियाँलाई बाटो देखाउँछ त हुन्छ एकदमै महत्त्वपूर्ण विचार प्रदान गरिदिनु तपाईँले धन्यवाद यहाँलाई थ्याङ्क यू भेरी मच फर ह्याभिङ मि हेयर